विशेष गरेर सिक्किमको आमा छोरी दिदीबहिनीहरूले जुन चाहिँ यो आह्वान गर्नुभएको थियो हिजो कि आज एउटा शान्ति जुलुस जुन नानीमाथि जघन्य अपराध भएको छ उहाँको न्यायको लागि उहाँले इन्साफ पाउनुपर्छ भनेर कठोरभन्दा कठोर सजाय आरोपीले पाउनुपर्छ भन्ने जुन चाहिँ यो ऱ्याली थियो यसमा मैले एउटा व्यक्तिगत रूपमा सहभागिता जनाएको म कुनै सङ्गठनलाई प्रतिनिधित्व गरेर यहाँ आएको होइन मैले एउटा व्यक्ति विशेषको रूपमा मेरो समाजको लागि मेरो आमा दिदीबहिनी चेलीको लागि र जुन प्रकारको आपराधिक घटनाक्रम सिक्किममा बढेर गइरहेको छ दिन प्रतिदिन र त्यो घटनाहरूले हामी विक्षुब्ध छौँ सारा सिक्किमे समाजमा एउटा अराजकताको माहौल सृजना भएको छ र त्यस कारणले गर्दाखेरि आजको यस ऱ्यालीद्वारा यो पछाडि चाहिँ यस्तो कुनै पनि घटनाको कुनै कसै छोरीमाथि पनि कसैको चेलीमाथि पनि कसैमाथि पनि नहोस् भन्ने एउटा प्रार्थनासहित प्रशासनले पनि एउटा सक्रिय रूपमा प्रोएक्टिभ रूपमा यस्तो घटनाहरू हुनुभन्दा अगाडि नै यसलाई सामान्य गर्नु सक्ने अथवा यसलाई रोक्न सक्ने कार्यहरू प्रोएक्टिभ रूपमा सक्रिय रूपमा गर्नुपर्छ भन्ने विषयहरूलाई लिएर यस ऱ्यालीमा भाग लिएको हामी एउटा अब यो दुःखद घटना घटिरहेको छ सिक्किममा आज हामी असमञ्जस भइरहेको छ सिक्किम समाजमा सिक्किमी जनतामा र हामी एउटा एज अ म कमल राई म मेरो आफ्नो जग्गाबाट क्लियर गर्नुपर्दाखेरि म कमल राई नाम्चीबाट हो म एज अ पर्सनल ड्राइभर भएको प्रोफेसनल ड्राइभर भएकोले गर्दाखेरि चाहिँ ड्राइभरको पक्षबाट म क्लियर गर्न चाहन्छु एउटा साधारण ड्राइभर भएको कारणले र जुन घटना ड्राइभरबाट घटिएर गएको छ यसमा चाहिँ अब यो चाहिँ कुनै पनि अब वर्गमा पर्दैन भन्न चाहन्छु र सबै ड्राइभरको पक्षबाट चाहिँ म यही क्लियर गर्न चाहन्छु कि अब हाम्रो डिमान्ड छ सबै ड्राइभरहरूको डिमान्ड छ कि अब उहाँलाई चाहिँ फाँसी नै हुनुपर्छ भन्ने एउटा अब सबैको डिमान्ड छ म पनि त्यही भन्न चाहन्छु हामीलाई चाहिँ फाँसी चाहिएको छ या त अब सरकारले फाँसी दिनु सक्दैन भने पनि एउटा सिक्किमको एउटा कानुनमा चाहिँ यस्तो खालको कानुन होस् कि ताकि यो नमुना होस् कि एउटा अब एउटा डरलाग्दो कानुन एउटा उहाँलाई चाहिँ एउटा डरलाग्दो दिएर एउटा कानुन एउटा सिक्किममा यो दुबारा यस्तो घटना नहोस् हो एकदमै डरलाग्दो कानुन बनिएर जाओस् भन्ने चाहिँ म अब भन्न चाहन्छु र कतिजना हाम्रो ड्राइभर साथीभाइहरू आउनु भएन र उहाँहरू आफ्नो व्यस्तता कारणले गर्दाखेरि उहाँहरू आउनु भएन र त्यसले गर्दाखेरि हाम्रो आज मैले सोचेको चाहिँ सायद ट्याक्सी ड्राइभरहरू चाहिँ सबै आउनुपर्ने थियो र उहाँहरू क्या कारणवश आउनु सकेन र हामीले कुनै पनि पोलिटिकल पार्टीलाई मात्रै रेलीलाई मात्रै इम्पोर्टेन्ट नदिएर यो कुरो चाहिँ एउटा समाजमा घटेर गइरहेको छ र यसमा चाहिँ इम्पोर्टेन्ट दिनुपर्ने चाहिँ अब हामीले देख्यौँ र हामी चाहिँ यो आजको रेलीमा भागीदारी भयौँ र सबै एसोसिएसनलाई म अपिल गर्न चाहन्छु आफ्नो आफ्नो प्रेस कन्फरेन्स गरेर तपाईँहरूले आफ्नो आफ्नो यो डिमान्ड गरिदिए जाओस् भन्ने चाहिँ मेरोबाट अपिल गर्न चाहन्छु वा बलात्कारीलाई चाहिँ फाँसी नै हुनुपर्छ भन्ने चाहिँ मेरो पक्षबाट चाहिँ ड्राइभरको पक्षबाट चाहिँ म यति नै भन्न चाहन्छु नमस्कार मेरो नाम किसान गुरुङ र म सिक्किम युनिभर्सिटीको स्टुडेन्ट र आज यो जुन चाहिँ घटना भयो है यो सिक्किममा यस्तो घटना हामी सबै स्टुडेन्ट फ्रेटर्निटीलाई दुःख पोचेको छ है र जुन चाहिँ यो आजको ऱ्याली निक्लियो है आज आमाहरूको यो आँसु बगेर ऱ्याली निक्लिएको छ हामी आमाहरूको समर्थनमा आएको र जतिसक्दो हामी डिस्ट्रिक्ट कोर्टमा आइपुगेको छ यो ऱ्याली एउटा रिक्वेस्ट होइन है आजको ऱ्यालीले देखाउँछ यो एउटा रिक्वेस्ट होइन यो हाम्रो डिमान्ड भएर गएको छ र यो ऱ्याली चाहिँ ऱ्याली सीमित मात्रै नराखौँ यो ऱ्यालीको मेन उद्देश्य चाहिँ के छ हामीलाई जस्टिस चाहियो र हाम्रो जुन चाहिँ नानीलाई यो घटना पुगेको छ हाम्रो जुडिसियरीमा पनि हामी त्यति नै विश्वास राखेको छौँ कि कडाभन्दा कडा सजाय यो हत्यारेले पाउनेछ र यो नानीलाई मात्रै नभएर अन्य नानीहरू कतिले यस्तो इस्युहरू फेस गरिरहेको छ उहाँहरूको लागि पनि हामी जस्टिस माग्न चाहन्छौँ।